Subscribe now and press the bell icon. Never miss an update. नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। नभएकमा छु म छिरिङ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन गएको छु WhatsApp यदि तपाईहरु पनि युज गर्नुहुन्छ भने WhatsAppमा ल्याएको 3 वटा नयाँ गोप्य ट्रिक तपाईहरुलाई शेयर गर्न गएको छु। त्यसैले भिडियोको अन्तसम्म रहनु होला र भिडियो लाइक गर्नुभएको छैन सबैभन्दा फर्स्ट भिडियो लाइक गर्नु होला। त्यसैगरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। अब लागौं भिडियो स्टार्ट गर्न। सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँ रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँ लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँ सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौं भिडियो सुरु गर्नतर्फ। अब साथीहरु पक्कै पनि तपाईको मोबाइलमा WhatsApp यदि इन्स्टलेट छ भने तपाईहरुले WhatsAppलाई ओपन गर्नु होला। त्यस्तै गरी साथीहरु देख्न सक्नुहुन्छ मैले WhatsAppलाई ओपन गरिसकेको छु। त्यसपछि देख्न सक्नुहुन्छ साथीहरु यहाँ थ्री डट्सको लाइनमा क्लिक गरौँ। त्यसरी साथी देख्न सक्नुहुन्छ यहाँ एउटा अप्सन रहेको छ लिंकेड डिभाइस भनेको। यदि तपाईकोमा पनि यो आइरहेको छ तर युज गर्न जान्नु भएको छैन भने यो कुरा बुझ्न जरुरी छ। अब त्यसको लागि साथीहरु देख्न सक्नुहुन्छ लिंकेड डिभाइसमा टच गरौँ। त्यसरी देख्न सक्नुहुन्छ यहाँ युज WhatsApp अन अदर डिभाइस भनेको मतलब तपाईहरुले पीसी ल्यापटपतिर पनि तपाईले आफ्नो WhatsAppलाई युज गर्न सक्नुहुन्छ लगइन नगरिकन। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ लिंक डिभाइस भनेको छ। तपाईहरुले यहाँ फिंगरप्रिन्ट मागिरहेको छ मेरो मोबाइलको, म फिंगरप्रिन्ट प्रोवाइड गर्न गइरहेको छु। जस्तो देख्न सक्नुहुन्छ साथीहरु मेरो फिंगरप्रिन्ट लागिरहेको छैन, म डिभाइसबाट कनेक्ट गर्दैछु। ओके, र मैले आफ्नो लग स्क्रिनमा टच गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यहाँ वेबसाइटमा गएर www.whatsapp.com.np मा गएर अथवा whatsapp.com मा गएर तपाईहरुले एउटा क्यूआर कोड पाउन सक्नुहुन्छ। यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ यस्तो खालको क्यूआर कोडलाई तपाईहरुले आफ्नो मोबाइलमा यहाँ ओके गर्ने बित्तिकै स्क्यानर आउँछ। यसलाई स्क्यान गरिसकेपछि तपाईहरुको मोबाइल अथवा पीसी अथवा ल्यापटपमा यो साइट खुल्नेछ। ओके, सो तपाईको WhatsApp खुल्नेछ। यसरी देख्न सक्नुहुन्छ यहाँ मेरो स्क्यानर खुलिरहेको छ। अब त्यस्तै गरी साथीहरु म तपाईलाई बताउन गएको छु अर्को गोप्य ट्रिक पनि तपाईले थ्री डट्सको लाइनमा क्लिक गर्नु होला। त्यसरी देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईले स्टोरी मेसेज भनेको छ, यसमा टच गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको साथीले कति पनि भिडियो पठाएको छ सबै भिडियो यहाँ आइदिन्छ। साथीहरु देख्न सक्नुहुन्छ यही तपाईहरुले यो भिडियोलाई तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ यसरी नै। ओके, सो यो रहेको छ गोप्य ट्रिक। त्यस्तै गरी साथीहरु अब अर्को गोप्य ट्रिक तपाईहरुलाई म बताउन गएको छु। जुन गोप्य ट्रिकमा तपाईहरु आउनु होला, यहाँ क्यामेराको आइकनमा टच गर्नु होला। त्यसरी देख्न सक्नुहुन्छ हामी जनरली तपाईहरुलाई यसरी फोटो सेयर गर्छौं। सो देख्न सक्नुहुन्छ मैले यहाँ फोटोमा टच गरेँ। साथीहरु यहाँ पहिला के हुन्थ्यो भन्दाखेरि साथीहरु यस्तो खालको अप्सन थिएन। सो देख्न सक्नुहुन्छ साथीहरु यहाँ क्रपको अप्सनमा क्लिक गरे तपाईले यहाँ फोटोलाई कस्टमाइज अथवा तपाईले क्रप गर्न सक्नुहुन्छ। जस्तो साथीहरु देख्न सक्नुहुन्छ मैले यहाँ एउटा फोटो लिएँ, त्यसरी यहाँ देख्न सक्नुहुन्छ म यतिको क्रप गरिदिन्छु अथवा फाल्दो चीज चाहिँ म यहाँ क्रप गर्न सक्छु। त्यसै गरी साथी देख्न सक्नुहुन्छ स्वाइप टु फिल्टर भनेको छ, यसमा हामी टच गर्ने भने तपाईहरुले यहाँ फिल्टर पाउन सक्नुहुन्छ र आफ्नो भिडियोलाई अझ धेरै राम्रो बनाउन सक्नुहुनेछ। त्यस्तै गरी साथी देख्न सक्नुहुन्छ यहाँ यसमा टच गर्नुभयो भने तपाईकोमा एउटा फोनमा यहाँ यो जुन तपाईले मेसेज सेन्ड गर्दैछ यो कपी बस्छ। त्यस्तै गरी साथी देख्न सक्नुहुन्छ तपाईले एक तरिकाले तपाईले ट्याग्स पनि लेख्न सक्नुहुन्छ यहाँ मेरो फोटोमा। त्यस्तै गरी साथी देख्न सक्नुहुन्छ यहाँ तपाईले कलर अथवा तपाईले यहाँ कुनै पनि चीज तपाईले एड गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरु देख्न सक्नुहुन्छ तपाईले इमोजीहरु पनि एड गर्न सक्नुहुन्छ। यहाँ अटोमेटिकली इमोजीहरु तपाईकोमा के छ सबै इमोजी आइरहेको छ। यो इमोजीहरुलाई तपाईले लगाउन सक्नुहुन्छ। र साथीहरु देख्न सक्नुहुन्छ अरु पनि धेरै तपाईहरुले यसमा गर्न सक्नुहुन्छ। साथीहरु त्यसो गरेर तपाईले राइट गर्नु होला। यदि तपाईले पठाउन चाहेको कन्ट्याक्टमा तपाईले मेसेजलाई फरवर्ड गर्न सक्नुहुन्छ अथवा सेन्ड गर्न सकिने भयो। एकदमै सजिलो तरिका रहेको छ। साथीहरु यो तरिका युज गरेर तपाईले WhatsAppमा मेसेज गर्नुभयो भने पक्कै पनि साथीहरु छक्कै नै पर्नेछ। सो साथीहरु आजको यस भिडियोमा मैले तपाईलाई जानकारी गराएँ WhatsAppमा लगेको 3 वटा नयाँ गोप्य ट्रिक। यदि तपाईलाई आजको यस भिडियो मन परेको छ लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। सो थ्यांक यू, थ्यांक्स फर वाचिङ।